दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज सन्दर्भ। आजको कार्यक्रम समाज सन्दर्भमा गठबन्धनबाट दुईजना युवा नेतालाई बोलाएका छौँ। अहिले गठबन्धनमा तीव्र संवाद चलिरहेको छ। आगामी निर्वाचनको लागि सिट बाँडफाँड हुन सकेको छैन। नेपाली काङ्ग्रेसले 100 सिट मागेको छ, नेकपा एकीकृत समाजवादीले 40 मागेको छ भने त्यसगरी माओवादी केन्द्रले 60 र जसपाले 25 सिट र जनमोर्चाले 2टा सिट माग्दाखेरि 227 सिटको आवश्यकता देखिन्छ। तर जम्मा 165 सिटको लागि जुन निर्वाचन हुँदैछ, अब यो सकस्तालाई कसरी व्यवस्थापन गर्छ र अहिले प्रत्येक पार्टीभित्र युवा नेतृत्वको बढी संवाद पनि सुरु भएको छ र यसले कतिको सार्थकता पाउँछ त? किन युवाहरूलाई पार्टीले साथ र समर्थन गर्न सकेका छैन? किनकि अहिले देशमा आम जनताको चाहना छ अब युवाहरू आउनुपर्छ। पाका नेताहरूले देश परिवर्तन गर्न सकेन। पटक पटक उहाँहरूलाई नेतृत्व हामीले सौंप्यौँ, तर देशमा विकास हुन सकेन, देशले परिवर्तन पाएन, आम जनताले विकासको अनुभूति गर्न पाएन। फेरि पनि निर्वाचनमा जाँदैछौँ र पार्टीहरूले युवाहरूलाई ल्याउन सक्ने आधार छ कि छैन? आज त्यसकारण पनि हामीले सत्ता गठबन्धनबाट दुईजना युवा नेतालाई बोलाएका छौँ। उहाँसँग विशेष संवाद गर्छौँ र उहाँहरूको एजेन्डा के हुन्, आगामी निर्वाचनमा र अहिलेको सकस्तालाई कसरी निकास दिन्छ गठबन्धन सरकार र गठबन्धन दलहरूले। आज हामी विशेष गरेर आम निर्वाचनमा केन्द्रित रहेर संवाद दिन्छौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसबाट युवा नेता पुष्पकुमार शाही र एकीकृत समाजवादी पार्टीबाट जोडिनु भएको छ सुदेश पराजुली। अब भने म पालै पालो गरेर आजको यो संवाद जोड्न चाहन्छु। नेकपा एकीकृत समाजवादीका युवा नेता सुदेश पराजुली, तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसगरी नेपाली काङ्ग्रेसका युवा नेता पुष्पकुमार शाही, तपाईँलाई पनि स्वागत छ। धन्यवाद। अब तपाईँबाट सुरुवात गरेँ। अब अहिले सत्ता गठबन्धनमा देखेको जुन किसिमको जटिलता छ, सकस्ता छ, सिटसँग 165 मात्रै छ, तर आकाङ्क्षा ठुलो देखिन्छ हेर्दाखेरि यसको व्यवस्थापन किन हुन सकेन? कहाँनिर समस्या? अब सबै राष्ट्रिय दलहरू अहिले चाहिँ गठबन्धनमा जानका निमित्त अहिले तयार छन् र हामीले स्थानीय तहको निर्वाचनमा पनि गठबन्धन गरेर आयौँ कतिपय ठाउँमा। नेकपा एमाले र केही दल बाहेकका जो चाहिँ जनताको पक्षमा वकालत गर्छन्, जनताको इच्छा आकाङ्क्षा अनुसार काम गर्छन्, जो जनताको विकासलाई सर्वोपरि ठान्छन् र जनता नै यो देशको मालिक हुन् भन्ने जुन चाहिँ उद्देश्यका साथ आफूलाई चाहिँ राजनीतिमा हुमेका पार्टीहरू छन्, ती पार्टीहरू अहिले गठबन्धनमा जानका निमित्त चाहिँ तपाईँको छलफलमा छन्। स्वाभाविक रूपमा हरेक पार्टीले मलाई यति सिट चाहियो भनेर दावा गर्नु, यसलाई चाहिँ अन्यथा लिन मिल्दैन। उहाँहरूले स्वाभाविक रूपमा दाबी गर्न मिल्छ, तर पनि सत्य कुरा के हो भने हामीसँग त तपाईँले अघि भन्नुभयो 227 सिट हामीसँग हुनु पर्यो। अहिलेका पार्टीहरूले चाहिँ जो गठबन्धन सरकार चलाइराख्नु भएको छ, उहाँहरूले दावा गरे अनुसार तपाईँको चाहिँ 227 सिट चाहियो, तर हामीसँग त त्यो सुविधा छैन। हामीसँग सुविधा भनेको त 165 सिट मात्र, त्यो भित्र अटाउनुपर्छ, त्यो भित्र अटाउनुपर्छ। त्यसकारण त्यो कुरो पनि सबै दलहरूले बुझ्नु भएको छ र हामीले बार्गेनिङका निमित्त चाहिँ हामीले प्रस्ताव गरेका सिट त्यो एउटा पार्ट हो, तर रियालिटीमा जाँदाखेरि हाम्रो यथार्थता के हो, ग्राउन्डको हाम्रो वास्तविकता के हो, हामी कुन धरातलमा टेकेका छौँ र हामीले चाहिँ कसरी चाहिँ सिट माग्दाखेरि चाहिँ सबैका चाहिँ आवश्यकताहरू पुरा हुन्छन् अर्थात् सबैलाई चाहिँ सम्मान हुन्छ, सबैको अस्तित्व चाहिँ जोगिन्छ र सबैले आत्मसम्मानका साथ तपाईँको चाहिँ ग्राउन्डमा चुनावमा जानका निमित्त चाहिँ उनीहरू उच्च मनोबलका साथ जान सक्छन् भन्ने कुरा सबैले बुझ्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैले आफ्नो लेडे ढेपी छोडेर यथार्थपरक कुराहरूमा गएर चाहिँ भागभण्डा लिएर अगाडि बढ्नुपर्छ। यसमा नै गठबन्धनको भविष्य उज्जवल छ र गठबन्धन विजय भएर आउँछ। अब सुदेशजीलाई भन्न त पुष्पकुमारजीले भनिसक्नु भएको छ, सबैले बुझ्नु भएको छ 165 सिटभित्रै अटाउनुपर्छ र त्योभित्र नै व्यवस्थापन हुनुपर्छ, तर महिना दिन भइसक्यो, निकास आएन। समस्या ठ्याक्कै कहाँनिर? तपाईँहरूले त अझ भन्नुभएको छ हामीलाई अवमूल्यन भयो भने हामी देखाइदिन्छौँ। मूलत रूपमा यो गठबन्धनको सन्दर्भमा अलिकति पृष्ठभूमिमा जानुपर्छ भन्ने ठान्छु म। हिजो जतिखेर हामीले 62-63 को क्रान्ति गऱ्यौँ, त्यसले त्यो क्रान्ति बमोजिम नेपालको संविधान बन्यो, गणतन्त्र, धर्मनिरपेक्षता, होइन, सङ्घीयता जुन हाम्रा मूल मर्म हुन्
ती मूल मर्मलाई जोगाउनका निम्ति त्यसलाई अझै स्थायित्व दिनका निम्ति केपी ओलीको पछाडि नेपालको लोकतान्त्रिक आन्दोलनको हिजोदेखिका सहयात्रीहरू एक ठाउँमा उभिएर यो संविधान यो चाहिँ व्यवस्था बचेको छ। यो व्यवस्था बचिसके पछाडि अब हामी निर्वाचनमा जाँदैछौँ, आम निर्वाचनमा जाँदैछौँ। यो निर्वाचनले एउटा महत्त्वपूर्ण फैसला गर्नुपर्छ। हामीले हिजो क्रान्तिले दिएको अथवा आन्दोलनले चाहिँ दिएको म्यान्डेटलाई स्थायित्व दिने, संस्थागत अझै परिपूर्ण ढङ्गले गर्ने, हाम्रो संविधानलाई मजबुत बनाउने, त्यसका साथसाथै आफ्ना इच्छा चाहना निर्वाचनमा पनि खोज्ने। पार्टीहरूका आफ्ना चाहनाहरू छन्, इच्छाहरू छन्, होइन, आफ्ना उद्देश्य छन्, तर पनि ती एउटा चाहिँ उद्देश्य चाहनाहरूलाई एक ठाउँमा राखेर अब हामीले भनेको हामी सहयात्रामा छौँ नि त, गठबन्धनमा छौँ, त्यो सहयात्राको मान्यतालाई पनि जोगाउनु जरुरी छ। भनेको मतलब के हो भन्दाखेरि अहिले नेपाली काङ्ग्रेसले चाहिँ सरकारको नेतृत्व चाहिँ गरिरहेको छ। तर यो संवादको बाटोमा तपाईँहरू मौन पनि देखिनुभयो, तपाईँहरूको संवादले सार्थकता पाउन सकेन। होइन, संवाद जारी छ, संवाद परिणाममुखी भयो भएन भन्दा पनि विषयवस्तु चाहिँ कुन ढङ्गले उठे भन्ने कुरा महत्त्वपूर्ण हो। हिजो मात्रै विषयवस्तु आफ्ना पार्टीका तर्फबाट चाहिँ कार्यदलमा पेश भएका छन्, तिनै विषयवस्तुलाई चाहिँ हामीले तपाईँहरू जस्ता युवा नेताहरू पनि दबाब हुनु पर्थ्यो। म भन्छु कसरी जाने, कसरी अगाडि बढ्ने भन्ने कुरा पहल गर्नु पर्थ्यो। अलिक पछि त्यसमा अलिक पछि आउन चाहन्छु म। आफ्ना विषयवस्तु र आफ्ना मान्यताहरूलाई, आफ्ना रियल ग्राउन्डलाई चाहिँ कार्यदलमा, गठबन्धनको कार्यदलमा राखेका दलहरूले राखेका छन्। यो एउटा सकारात्मक पक्ष हो, यसलाई पोजिटिभ पक्षका रूपमा हामीले बुझौँ। अर्को युवाको सन्दर्भको जो कुरा छ, हामीले हिजो राजनीतिक क्रान्ति गऱ्यौँ भनेको हिजो के अरे चाहिँ हामी गिरिजाप्रसाद कोइराला, माधव नेपाल, होइन, शेरबहादुर देउवा, उहाँहरूको अघि पछि लागेर गणतन्त्रको आन्दोलनमा घुमेका युवा हौँ हामी, होइन। त्यो हाम्रो अघिल्लो पुस्ता, हामी जस्तै युवाहरू 46 सालको बहुदलीय व्यवस्थाको पक्षमा उभिएका युवा पनि यहाँ नै अहिले हाम्रो राजनीतिक ग्राउन्डमा हुनुहुन्छ। त्योभन्दा अगाडिको पुस्ता जसले 36 सालको आन्दोलनको पनि नेतृत्व गर्यो, है, त्यो आन्दोलनको नेतृत्व गरेको चाहिँ बलिदानपूर्ण सङ्घर्ष गरेका नेताहरू आज राज्य सञ्चालनको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। अब हेर्नुहोस् 36, 46, 62, 63 र आजको समय, तर तपाईँहरूको भूमिका यो देखिएन। राजनीतिक परिवर्तनका निम्ति हामीले गरेको भूमिका महत्त्वपूर्ण रह्यो। अबको सङ्घर्ष, अबको अन्तरसङ्घर्ष पनि भन्छु म। अबको अन्तरसङ्घर्ष भनेको हामी एउटै नेतालाई कतिचोटि जनमत प्राप्त गर्नका निम्ति लडाइँ लड्ने हो। त्यो नेताले हाम्रो अभिमत, जनमतबाट उहाँले कतिचोटि बोलेका, देखाएका, लेखेका कुराहरू पुरा गर्नुभयो। त्यो प्रश्न चाहिँ आजको युवाले, आजको जनताले गरिरहेको छ। र अन्तरपार्टी दलीय गठबन्धन होस्, गठबन्धन बाहिर होस्, यो दलीय व्यवस्था, यो के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अब पुस्तान्तरणको लडाइँ सुरु भएको छ, सङ्घर्ष सुरु भएको छ। हामी जस्तै युवाहरूले भनेका छौँ, तपाईँहरू पटक पटक जनताको बिचमा चाहिँ परिचित भइसक्नुभयो। जनताले खोजे जस्तो, जनताले रोजे जस्तो व्यवस्था हामीले ल्यायौँ। यो व्यवस्थालाई यो चाहिँ अवस्था परिवर्तनको लडाइँमा अब पुस्तान्तरणको लडाइँ जोडियो भने चाहिँ सही र सार्थक ढङ्गले हामी अगाडि बढ्छौँ भन्ने कुरा हामीले उठाइरहेका छौँ। त्यसो भएको कारणले नेपाली काङ्ग्रेसमा हाम्रो पुष्पजी जस्तो, होइन, माओवादीमा अन्य साथीहरू जस्तो, हाम्रो पार्टीमा हामी जस्ता साथीहरू चाहिँ एमालेमा पनि होलान्, होइन, अन्य पार्टीमा पनि होलान्। त्यसो भएको कारणले यो लडाइँ चाहिँ अब यो लडाइँ जनमतमा पुग्दैछ, यो लडाइँ जनताको ठाउँमा पुग्दैछ। र हामी भन्दैछौँ, अपिल गर्दैछौँ, यसपालिको निर्वाचन यो जनताको निर्वाचन मात्रै होइन, यो त पार्टीभित्र रहेका खराब प्रवृत्तिका विरुद्धको निर्वाचन पनि हो। यो निर्वाचन भनेको पार्टीभित्र देखिएर चाहिँ पार्टीको नाममा अकुत भ्रष्टाचार गर्नेहरू, माफियाको चाहिँ जङ्गुलमा बसेर देशलाई बर्मलुटहरू बनाउने नेताहरूको विरुद्धको पनि लडाइँ हो। त्यसो भएको कारणले यो लडाइँमा हामी उभियौँ र भनौँ तपाईँहरूको माग हो यो हो। अब पुष्पजीलाई सोधेँ, भन्न त सुदेशीले भनिहाल्नुभयो, अब युवा अनुहार आउनुपर्छ। यो संवाद गर्दाखेरि पनि अहिले पनि तपाईँहरूको संवादले गठबन्धनको बिचमा तपाईँहरूको संवादको पनि सम्मान हुनुपर्थ्यो। तपाईँहरूले संवाद गर्ने पहल गर्नु भएको छैन, अनि तपाईँहरूको सम्मान कसरी हुन्छ? यसमा के छ भनेदेखि तपाईँको चाहिँ सबैभन्दा तपाईँकै गठबन्धनबाट भोलि को प्रधानमन्त्री भन्ने, को बन्ने भन्ने कुरा अहिले नै संवाद बाहिरिसक्यो। सबैभन्दा पहिलो कुरो त तपाईँको गठबन्धनमा सिटको भागभन्डा जुन बाँडफाँड छ त्यो चाहिँ मिल्नुपर्छ। तपाईँहरूको पनि अवस्था हुनुपर्थ्यो त्यो मिल्छ भन्ने कुरामा हामी चाहिँ तपाईँले पहल गर्नु पर्दैन, पर्छ कि पर्दैन? हामी पनि पहल गरिरहेका छौँ। र अर्को कुरो जस्तो सुदेशजीले भन्नुभयो,
वास्तवमा हामी चाहिँ हिजो अटोक्रेसीको लागि जुन चाहिँ जस्तो राज संस्था थियो, पञ्चायत थियो, राणा शासन थियो, त्यसका विरुद्ध हाम्रा पुर्खाहरू पनि लडे, हामी पनि लड्यौँ। आज आएर एउटा चाहिँ डेमोक्रेटिक सिस्टममा देश अगाडि बढेको छ। तर त्यो भन्दै गर्दा तपाईँको चाहिँ पार्टीभित्रको जुन अटोक्रेसी छ, जस्तो चाहिँ हामी त डेमोक्रेसीमा लागिसकेपछि सबैले समान अधिकार पाउनुपर्छ, सबैले राजनीतिक स्वतन्त्रता पाउनुपर्छ, सबैले सामाजिक न्याय पाउनुपर्छ भनेर पोलिटिक्समा लागेका हौँ नि त। त्यो कार्यान्वयन गराउनका निमित्त पनि हामी लागेका हौँ। तर पार्टीभित्र के छ भने तपाईँको चाहिँ ठिक छ, नेसनल चाहिँ अर्थात् टावर पर्सनालिटी छ भने त्यसलाई हामी सम्मान गर्छौँ। जस्तो शेरबहादुर देउवा, माधव नेपाल, होइन, अन्य अन्य नेताहरू प्रचण्ड हुनुहुन्छ, अरू नेताहरू पनि हुनुहुन्छ टावर। आम जनताले उहाँबाट पनि प्रश्न गरिरहेका छन्। उहाँहरूको चाहिँ स्वाभाविक रूपमा फेरि पटक चाहिँ जनताको बिचमा गएर अनुमोदन भएर आउनुहुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई हामी सम्मान गर्छौँ। तर तपाईँको चाहिँ एउटा नेताले 3 चोटि 4 चोटि तपाईँको चाहिँ चुनाव लडिरहेको हुन्छ, पटक हारिरहेको हुन्छ, अनि के त्यो के कसैको वीरता हो? तपाईँको कसैको यो के राष्ट्र संस्था हो? जितेकेलाई पनि काम गर्न सकेन कयौं नेताहरू। यो के राष्ट्र संस्था हो? यो तपाईँको के अरे चाहिँ उहाँहरूको चाहिँ हालिमुहाली हुने चाहिँ यो के एकदलीय व्यवस्था हो? डेमोक्रेसीमा त सबैले अवसर पाउनु पर्यो नि तपाईँको चाहिँ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने सबभन्दा पहिलो कुरो त गठबन्धन चाहिँ मिल्नुपर्छ। गठबन्धनको चाहिँ भागभण्डाको सिट मिल्नेवाला नै छ निकट भविष्यमा। त्यसपछि हिजो चाहिँ जनताको बिचमा प्रस्तावित गरेर पटक फेलियर भइसकेका मान्छेहरूलाई अवसर दिनुभन्दा युवाहरूलाई अवसर दिन सक्यो भने हरेक पार्टीले तपाईँको चाहिँ विजय हासिल गर्नेछ गठबन्धनको। र फेरि पनि तपाईँको चाहिँ हिजोका चाहिँ फेलियर व्यक्तिहरूलाई चाहिँ फेरि चाहिँ जनताको बिचमा चाहिँ परीक्षण गर्नका निमित्त पठाइयो, मत माग्नका निमित्त पठाइयो भने फेरि दुर्भाग्य दोहोरिनेछ। र अर्को कुरो म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने जस्तो पार्टीले जहिले पनि हजुरको चाहिँ जनताको बिचमा जाँदै गर्दाखेरि चाहिँ तपाईँको के छ त भन्दा जनताको बिचमा जाने, जनताको बिचमा चाहिँ थुप्रै सपनाहरू घोषणा पत्र मार्फत चाहिँ फैलाउने, अनि जनतालाई चाहिँ विभिन्न आश्वासनहरू दिने, अनि जितेर आइसकेपछि फर्केर नजाने, जनताका आवाजहरू सुनवाई नगर्ने, जनताका समस्याहरू समाधान गर्नका निमित्त चाहिँ दत्तचित्त भएर नलाग्ने, त्यस्ता व्यक्तिहरूलाई पार्टीले टिकट दिनु हुँदैन। यदि त्यो परिस्थिति सिर्जना भयो भने फेरि पनि पार्टी पराजयको पीडा भोग्नुपर्ने हुन्छ पार्टीले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कोदोको चाहिँ तपाईँको चाहिँ बियाँ छर्ने, अनि हामीले चाहिँ कल्पना के गर्ने त भन्दाखेरि बासमतीको चाहिँ फल लाग्नुपर्छ भनेर चाहिँ हामीले कल्पना गर्ने, अनि त्यो सम्भव हुन्छ। त्यसैले बासमतीको चाहिँ तपाईँको चाहिँ के अरे धान चाहिँ बासमतीको धानको बिउ उत्पादन गर्नका निमित्त बासमतीकै चाहिँ धानको बियाँ छर्नुपर्छ। त्यो म चाहिँ शीर्षस्थ नेताहरूलाई अनुरोध गर्न चाहन्छु। र अवसर पनि क्षमता योग्यता भएका युवा साथीहरूलाई दिन सक्नुभयो भने पार्टीको साख पनि बच्छ, पार्टीले जितेर पनि आउँछ, जनताले चाहेअनुसार भोलि काम पनि गर्न सकिन्छ, विकास पनि गर्न सकिन्छ, अनि पो पार्टीप्रति भरोसा हुन्छ। पार्टीप्रति जनताले चाहिँ एउटा चाहिँ विश्वास आर्जन गर्न सक्छन्। होइन भने हिजोकै परिस्थिति हो भने फेरि पनि हामी स्थायी राजनीतिप्रति जान सक्दैनौँ। अहिले तपाईँले चाहिँ गठबन्धन केका लागि भन्ने कुरा पनि हुन सक्छ। यो सम्वादमा पछि आउँछु। ल ठिक छ, यति कुरा राखेँ मैले। अब सुदेशजीलाई तपाईँहरूले आवाज त उठाउँछु भन्नुभयो, आगामी निर्वाचनमा तपाईँहरूलाई पार्टीले विश्वास गर्छ, त्यो लायकको मान्या छ? एउटा तपाईँलाई स्मरण गराउँ जस्तो लाग्यो, तपाईँहरू सक्षम हुनुहुन्छ त्यसमा दुई मत छैन। आवाज उठाउने कुरा मात्रै होइन, आवाज उठाइरहेको छ, भनिरहेको छ। यो लडाइँ हामीले राजनैतिक परिवर्तनको लडाइँ पछाडिको लडाइँ अथवा सङ्घर्ष के हो भने अब जनताको बिचमा कस्ता मान्छे र कतिचोटि चाहिँ परीक्षण हुने भन्ने सन्दर्भको लडाइँ चाहिँ सुरु भयो। अब यो संवाद गर्ने भने अब पुरानो पुस्ता आउनु हुँदैन भन्ने संवाद पनि चलिसक्यो। यो यस्तो हो, अहिलेको निर्वाचन मलाई के लाग्छ भने यो निर्वाचन यस्तो निर्वाचन हुँदैछ, हाम्रा शीर्ष नेताहरू यो अन्तिम निर्वाचनमा लडिरहनु भएको छ।
मलाई लाग्दैन कि त्यसले उहाँहरूलाई मौका दिनुपर्छ भन्ने तपाईँहरूको सुझाव हो? मलाई लाग्दैन कि अबको 5 वर्ष पछाडि अहिले रहेका शीर्ष नेताहरू फेरि निर्वाचनको मैदानमा सायदै फर्किनुहुन्न होला। यो चाहिँ उहाँहरूको लागि अन्तिमचोटि हो। जस्तै शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल होइन, अन्य नेताहरू, यो निर्वाचन उहाँहरूको लागि अन्तिम हो र हामीले यो निर्वाचन उहाँहरूको लागि अन्तिम बनाउनुपर्छ। फेरि यति बोल्दाखेरि मैले टिकट पाउँछु पाउँदिनँ होइन, त्यो त सवाल फेरि मेरो पनि चाहिँ नि राजनीतिको सवाल छ। कति कहिलेसम्म तपाईँहरू पर्खिराख्ने? अहिले पर्खिने भने होइन, मैले कहाँ सन्दर्भ कहाँ जोडेको भने फेरि उहाँहरूको काम पनि हेर्दाखेरि त्यति गतिलो पनि देखिएको छैन हेर्दाखेरि। होइन, त्यसरी अवमूल्यन चाहिँ गर्नुहुन्न। जसले आज तपाईँ र मैले जुन संवाद गर्न पाइरहेका छौँ, हाम्रै शीर्ष नेताहरूको लोकतन्त्रप्रतिको उहाँहरूको जुन सङ्घर्ष र बलिदान थियो, अघि पुष्पजीले भन्दै हुनुहुन्थ्यो उहाँहरूले जे चाहिँ नि भाषा आम जनतालाई गर्नुभएको थियो त्यो रफ्तारमा काम गर्न सक्ने, यो त सत्य हो नि? होइन, एउटा सत्य के हो भने उहाँले भनेको कुरा ठिक छ, तर हामीले ल्याएको व्यवस्था, यो व्यवस्थाको अगुवाई कसले गरे त? हाम्रै नेताहरूले गरे होइन। तपाईँ हिजो पञ्चायतकालीन अवस्थामा तपाईँसँगै के अरे चाहिँ तपाईँका अग्रजहरू पत्रकार क्षेत्रमा हुनुहुन्थ्यो, उहाँहरूले बोल्न पाउनुहुन्थ्यो यसरी, मलाई प्रश्न गर्न पाउनुहुन्थ्यो? कुनै नेताले त्यहाँको के अरे पञ्चायतको व्यवस्थाको विरुद्धमा बोल्न पाउनुहुन्थ्यो? त्यसका विरुद्धमा हाम्रा अग्रजहरूले त जुन बलिदान गर्नुभयो, जीवनको प्रवाह गर्नुभयो, त्यसप्रति हाम्रो सम्मान छ। हामी त्यसप्रति उहाँहरूलाई के अरे चाहिँ कहिले पनि शिर झुकाएर 70 वर्ष अगाडिको कुरा गर्नुभयो, 70 वर्ष अब देशहरू धेरै फस्टाइसके। अनि म भन्दैछु अब आइयो हाम्रो लोकतन्त्र ल्याइयो नि त, हामीले गणतन्त्र ल्यायौँ। अब हामीले प्रत्येक चिजमा प्रश्न गर्दै हाम्रो व्यवस्था बदल्ने, हाम्रो व्यवस्थालाई चाहिँ अवस्था बदल्दै अगाडि बढ्ने ठाउँमा हामी पुग्यौँ नि त। हामीले भन्न सक्यौँ आज शेरबहादुर देउवाको चाहिँ बारेमा पनि हामी प्रश्न गर्न सक्ने ठाउँमा पुग्यौँ नि। आज यही टेलिभिजनमा पनि उहाँको बारे कमी कमजोरीको बारेमा हामी बोल्न सक्छौँ। माधव नेपालको, प्रचण्डको, केपी ओलीको बारेमा पनि हामी बोल्न सक्ने यो ल्याएको हामीले ल्याएको व्यवस्थाभित्र रहेको सुन्दर फुलबारी हो नि त यो। यसमा हामीले प्रत्येक फुलहरूको बारेमा यो रातो रहेछ, यो कालो रहेछ, यो हरियो रहेछ भन्ने प्रश्न गर्न सक्छौँ, तर हिजो सक्दैन थियौँ, हामीले सक्ने स्थिति थिएन, हामीले ल्यायौँ। अब हामी कहाँ जानुपर्छ भने हो, हाम्रा नेताहरूले धेरै त्याग गर्नुभयो, बलिदान गर्नुभयो, सम्मान गर्नुभयो। अब उहाँहरू यो राजनीतिमा यो समयमा धेरै भइसक्यो, 70 वर्षसम्म फेरि के अरे चाहिँ परीक्षण हुन जनताकै बिचमा गइरह्यो नि त। एकचोटि होइन, 5 चोटि, 6 चोटि, 7 चोटि। अनि त्यो के अरे जनताको अवस्था चाहिँ त्यहीँ छ। त्यो जनताको मनोभावना चाहिँ बुझ्नु पर्दैन। आज तपाईँका विभिन्न ढङ्गले स्वतन्त्रताका नाममा, स्वतन्त्र व्यक्तिका नाममा अथवा के अरे केही दल दर्ता गरेका नाममा हाम्रो व्यवस्थाप्रति नेताहरूका केही कमी कमजोरीका कारणले हाम्रो व्यवस्थामाथि नै प्रश्न गर्ने ठाउँमा त नेताहरूका गलत प्रवृत्तिले पुर्यायो नि त। हो, त्यसलाई पनि हामी जस्ता युवा जो दलीय व्यवस्थाभित्र दलको युवाहरू छौँ, हामीले बोल्नुपर्छ र भन्नुपर्छ कि हामी हौँ, हामीले बोलेकै छौँ नि। हामी किन बोलेको छैनौँ? यहाँ आज नभए यसरी बोल्न सक्दैन त, हामीले भन्थ्यौँ होला नि त, शेरबहादुर देउवाले गरेको काम जति राम्रो काम केही छैन, प्रभु तपाईँ नै हो, महादेव तपाईँ नै हो, शिव भन्न सक्थ्यौँ नि। हामीले भनेका छौँ बालुवाटार बसेर शेरबहादुर देउवा तपाईँको पार्टीभित्र पनि आफ्ना नयाँ युवाहरूलाई ठाउँ दिनुहोस्। कोटेश्वर बसेर माधव नेपाल तपाईँका आफ्ना पार्टीभित्र हिजो के अरे चाहिँ लडेका युवाहरूलाई ठाउँ दिनुहोस्। यता के अरे चाहिँ खुमलटारतिर बस्ने प्रचण्ड आफ्ना पार्टीभित्र आइरहेका छन्, युवा उदाइरहेका छन्, ती युवालाई ठाउँ दिनु भएन भने स्वतन्त्र व्यक्तिहरूले तपाईँलाई प्रश्न गरिरहेका छन्। यो व्यवस्थाभित्र खराब नेताको आचरणले गर्दाखेरि प्रश्न गरिरहेका छन्, त्यो कुरालाई चिर्नुपर्छ त हामीले भनिरहेका छौँ नि। यो कुरा त सच्चाइ हो नि, सत्य हो नि। त्यसो भएको कारणले गर्दाखेरि हामी यो निर्वाचन पुराना पुस्ताका शीर्ष नेताको अन्तिम निर्वाचन हो, नयाँ पुस्ताको इन्ट्री, नयाँ पुस्ताको सहभागिता, उपस्थिति र प्रतिस्पर्धाको निर्वाचन हो र यसलाई नै यो माहौललाई नै हामीले अगाडि बढाउनुपर्छ। अब पुष्पजीलाई सुदेशीले केही कुरा त जोडिसक्नु भएको छ, पाएको नेताहरूलाई अवसर पनि दिनुपर्छ, उहाँहरूको ठुलो योगदान छ। तर नेपाली जनताले पटक पटक जिताए, पटक पटक प्रधानमन्त्री पनि बनाए, यो सबै नेपाली जनताको योगदान हो। हेर्दाखेरि तपाईँहरूले भन्न त भन्नु, देशमा धेरै परिवर्तन आयो, धेरैचोटि उहाँहरू लडे, त्यो सँगै उहाँहरूको जीवनमा धेरै परिवर्तन आएको छ। आज हरेक नेतासँग गाडी छ, कार छ, थुप्रै नेतासँग, कोही कोही नेतासँग नहोला बाहेक सबैको घर छ काठमाडौँमा, सबैको शालीन जीवन छ हेर्दाखेरि। तर आम जनताको जीवन हेर्ने हो भने खासै परिवर्तन आएको छैन। अनि उहाँहरूलाई पटक पटक कति आम जनताले पालो मात्रै दिइराख्ने। अब तपाईँकै पार्टीका अध्यक्षको र प्रधानमन्त्रीको कुरा गर्ने भने अब 6औँ पटक प्रधानमन्त्री बन्ने पनि संवाद चलिरहेको छ। उहाँहरूले समीक्षा गर्नु पर्दैन? पार्टीभित्र अरू नेता पनि त छन् नि।
थुप्रै नेताहरू हुनुहुन्छ तर चाहिँ अब शेरबहादुर देउवा तपाईँहरूको पालो कहिले आउँछ त्यसो भए? शेरबहादुर देउवा चाहिँ मुलुकको प्रधानमन्त्री भइसकेपछि थुप्रै चाहिँ परिवर्तनहरू गर्नुभएको छ। उहाँले थुप्रै चाहिँ कामहरू गर्नुभएको छ। जस्तो शेरबहादुर देउवा देशको प्रधानमन्त्री भइसकेपछि जस जनजाति प्रतिष्ठान भयो, अनि त्यसै गरेर दलित आयोग भयो, महिला आयोग भयो, अनि त्यसपछि गएर तपाईँको चाहिँ सुकुम्बासीहरू जो थिए उनीहरूलाई जग्गा वितरण भएको छ, हदबन्दी लागेको छ तपाईँको। त्यसै गरेर चाहिँ कमैयाहरू मुक्ति भएका छन्। महामानव बिपी कोइराला पछिको दोस्रो यदि यो देशमा प्रधानमन्त्री भएर सबैभन्दा बढी काम गर्ने कोही छ भने शेरबहादुर देउवा नै हो। त्यसकारण शेरबहादुर देउवाले थुप्रै काम गर्नुभएको छ जनताको पक्षमा, अहोरात्र खट्नुभएको छ। त्यसको ज्वलन्त चाहिँ परिणाम अर्थात् उदाहरण के पनि हो भने तपाईँको चाहिँ शेरबहादुर देउवा 2048 सालदेखि चुनाव अहिलेसम्म 74 सम्म निरन्तर चुनाव जितेर आउनुभएको छ। यदि उहाँले नराम्रो काम गरेको भए डडेलधुराका जनताले जहाँ उहाँको क्षेत्र हो उहाँहरूले चाहिँ दण्डित गर्थे होला। त्यसैले शेरबहादुर देउवाले जहिले पनि राम्रो काम गरेका कारण उहाँलाई चाहिँ पुरस्कृत गरेर पठाइराखेको अवस्था छ। उहाँ एउटा इन्टरनेसनल चाहिँ हाइट भइसकेको राजनीतिमा व्यक्तित्व हो। शेरबहादुर देउवा चाहिँ महामानव बिपी कोइराला चाहिँ इन्टरनेसनल सोसलिस्टको चाहिँ के अरे भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यसपछि आज आएर चाहिँ शेरबहादुर देउवा इन्टरनेसनल सोसलिस्टको चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। त्यसकारण शेरबहादुर देउवा योग्य हो। उहाँले चाहिँ काम गर्नुभएको छ, क्षमतावान हुनुहुन्छ, जनताको पक्षमा कसरी काम गर्ने भन्ने पनि उहाँलाई सबै कुराहरू थाहा छ। त्यसकारण शेरबहादुर देउवाप्रति क्वेसन रेज गर्नुको कुनै अर्थ छैन भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै एउटा कुरा तपाईँलाई अब म के पनि निवेदन गर्न चाहन्छु भने जस्तो अमेरिकामा राष्ट्रपति 2 पटकभन्दा के अरे बढी हुन नपाउने सिस्टम छ। त्यसै गरेर नेपालमा पनि प्रधानमन्त्री 2 पटकभन्दा बढी हुन पाउनुहुन्न, राष्ट्रपति 1 पटकभन्दा बढी हुन पाउनु हुँदैन, पार्टी सभापति पनि 2 पटकभन्दा बढी हुनुहुन्न भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा छ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि नयाँ मान्छेहरू आइरहेछन्, उनीहरू नयाँ आउँदै गर्दाखेरि जोस जाँगर हुन्छ, उनीहरूको नयाँ चाहिँ प्लानहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सिस्टम संविधानमै राख्नुपर्छ भन्ने मेरो मान्यता हो। तर समस्या कहाँनिर छ त भन्दाखेरि तपाईँको चाहिँ त्यो संविधान बनाउँदा अथवा संविधानलाई संशोधन गर्दा अथवा ऐन कानुन चाहिँ परिमार्जित गर्दा त आखिरी उहाँ नेताहरू आफै हुनुहुन्छ, त्यसैले उहाँहरू परिवर्तन गर्न चाहनुहुन्न। त्यसकारण पनि युवाहरूको जबरजस्त चाहिँ तपाईँको संसदमा प्रवेश हुन सक्यो, प्रवेश गर्न सकियो भने यी चाहिँ के अरे चाहिँ एजेन्डाहरू तपाईँहरू हामी चाहिँ स्थापित गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको तब मात्र एउटा चाहिँ नयाँ मान्छेले युवाले अवसर पाउने हुनसक्छ। नभए त तपाईँको चाहिँ यस्तै हो, उहाँहरू सत्ता चलाइराख्नुहुन्छ, हामी जस्ता युवाहरू मुख दर्शक भएर बसिरहेछौँ। त्यो भएको कारणले अहिले चाहिँ हरेक पार्टीभित्र सुदेशजीले भने जस्तै नेपालमा क्रियाशील भएका राष्ट्रिय पार्टी जति पनि छन् त्यो पार्टीभित्र चाहिँ हरेक चाहिँ युवाहरूले चाहिँ जबरजस्त चाहिँ आफ्नो वर्चस्व कायम गर्नका निमित्त लडाइँ लड्नुपर्छ। यदि त्यो भएन भने फेरि आज हिजो जस्तो परिस्थिति थियो, आज जे परिस्थिति छ त्यो भोलि पनि यथावत रहन्छ। त्यसकारण चाहिँ म आह्वान गर्न चाहन्छु हरेक युवाहरूलाई, तपाईँहरू हामी सबै एकजुट भएर यो गलत प्रवृत्तिका विरुद्धमा लडौँ र विजय हासिल गरौँ अनि देशलाई चाहिँ एउटा नयाँ बाटोतिर चाहिँ अग्रसर गराउँ। यो अभियान तपाईँले पार्टीभित्र गर्न सक्नु भएन, यो त सत्य हो नि। पार्टीभित्र पनि हामीले गरेका छौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा तपाईँको चाहिँ लगभग 60% चाहिँ एभोभ चाहिँ युवाहरूले प्रवेश गर्नुभएको छ। तर पार्टीको केन्द्रीय समितिमा त्यति युवाहरू प्रवेश गर्दै गर्दा जसले तपाईँको पार्टी स्थापना गरेको बिपी कोइराला हो, उहाँहरूको भूमिका 32 वर्षको हुँदाखेरि पार्टी स्थापना गरेको हो। उहाँहरूको भूमिका जुन रूपमा प्रभावकारी हुनुपर्थ्यो युवाहरूको पार्टीभित्र त्यो हुन सक्यो भने त्यो सकेको छैन। त्यो हामी स्वीकार्छौँ। हो नि, युवा नै हो नि त्यो त। युवा भनेको तपाईँको बिपी कोइराला 32 वर्षको हुँदाखेरि यो पार्टी स्थापना गरेको हो। यो सिद्धान्त उत्पादन गरेको उहाँले नेपाली कङ्ग्रेस स्थापना हुँदाखेरि तपाईँको चाहिँ महामानव बिपी कोइराला, मातृका कोइराला, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, त्यसै गरेर गणेशमान सिंह लगायत चाहिँ दिल्ली रमन रेग्मीहरू म्याक्सिमम चाहिँ आदरणीय नेताहरू युवा हुनुहुन्थ्यो। युवाकै चाहिँ के अरे पहलमा चाहिँ नेपाली काङ्ग्रेसले अहिले 60 वर्षको उमेरकोलाई पनि युवा नेता भन्छ। त्यो गलत हो। युवा त तपाईँको चाहिँ विचारले पनि युवा हुन्छ,
तर विचार मात्र युवा भएर हुँदैन, त्योसँग चाहिँ तपाईँको चाहिँ जोस जाँगर पनि ऊर्जा पनि त्यत्तिकै हुनुपर्छ, हिँडुल पनि गर्न सक्नु पर्यो। तपाईँहरू जतिको हुनु पर्यो। विचार चाहिँ युवा भनेको छ अनि चाहिँ उसको शारीरिक रूपमा अशक्त छ भने त्यो युवा हुन सक्दैन। त्यसैले सबै कुराहरू मिलाएर चाहिँ युवा हुन सक्यो भने चाहिँ सबैका लागि चाहिँ आउटपुट राम्रो आउँछ, होइन भने त तपाईँको लागि चाहिँ युवा हुँदै गर्छ तल चाहिँ के अरे त्यसका चाहिँ जराहरू चाहिँ कमजोर हुँदै जान्छन् अनि त्यसपछि ढल्नुको उपाय हुँदैन। त्यसकारण चाहिँ युवाहरूलाई बढीभन्दा बढी पार्टीको मूल प्रवाहमा ल्याउँ, युवाहरूलाई बढीभन्दा बढी अहिले चाहिँ सङ्घीय र प्रदेशको निर्वाचनमा चाहिँ टिकट दिउँ र उहाँहरू चाहिँ जनताले चाहिँ निर्वाचित गरेर पठाउनुहुन्छ अनि त्यही अनुरूप चाहिँ ऐन कानुनहरू संशोधन गरेर देशलाई चाहिँ विकासको पथमा अगाडि बढाउनुपर्छ। अब सुदेशजीलाई, आज विश्वका कैयौँ देशहरूमा तपाईँ जस्तै युवाहरू प्रधानमन्त्री छन्, राष्ट्रपति पनि छन्, तर हाम्रो देशमा चुनाव आउँदैछ, युवाहरू कुनै प्रवाह नगरेर विदेश गइरहेका छन्। न उहाँहरूले मत हाल्न पाउँछन्, न उहाँहरूलाई यो चुनावप्रति कुनै चासो छ। तपाईँहरूको आवाज अझै पनि त्यति तिखारो रूपमा प्रभावकारी रूपमा उठ्न सकेको छैन। यस्तो हो, र हाम्रो देशको जुन अवस्था छ यो अवस्थाले हाम्रो युवालाई रोजगार दिने, उत्पादनसँग जोड्ने र नेता नेतृत्व सरकारले पनि युवाको भावनालाई जुन ढङ्गले प्रतिनिधित्व गर्नुपर्ने हो त्यो नसकेको कारणले तपाईँले भनेको प्रश्न मैले दुईटै पार्टी तपाईँले जोडेँ। जो पार्टीगत छैन ती युवा विदेश जाँदैछन्, तपाईँहरूको आवाज पार्टीले सुन्दैन। पार्टीसँग सम्बन्धित भएका युवा पनि विदेश नै पलायन भएका छन् धेरै। तपाईँ जतिखेर माओवादीको युद्धमा सामेल भएका धेरै लडाकुहरू आज खाडी मुलुकमा गएर आफ्नो श्रम बेचिरहेका छन्, होइन? साथसाथै जो आज स्तरीय युवाहरू छन् जो +2 सक्छन्, ती +2 सक्ने बित्तिकै उनीहरू आफ्नो गन्तव्य विदेश बनाइरहेका छन्। यो सबैभन्दा विकराल अवस्था देशको स्थिति हो। हामीले सम्बोधन गर्न नसकेको चिजै यही हो। हाम्रो बेरोजगार दिनानुदिन वृद्धि भइरहेको छ। हाम्रा विश्वविद्यालयहरू, स्कुल कलेजहरू बेरोजगार उत्पादन गर्ने कारखाना बनिरहेका छन्। यसलाई चाहिँ हामीले रूपान्तरण गरेनौँ भने हामीले जतिसुकै आदर्श, त्यसको लागि तपाईँहरू आउनु पर्यो नि त सदनमा। मैले भन्दैछु जतिसुकै आदर्शका कुरा गरे पनि, जतिसुकै हामीले सिद्धान्तनिष्ठ कुरा गरे पनि, दर्शनका कुरा गरे पनि, प्रधानमन्त्री मन्त्री हुने सपना बोके पनि हाम्रो इच्छा चाहना जनताले बुझ्ने स्थिति छैन। त्यसो भएको कारणले हामी चाहिँ जोड्नुपर्छ अब भने हाम्रो युवा जो हाम्रो श्रमले दुबई बनिरहेको छ, हाम्रो श्रमले मलेसिया कतार बनिरहेको छ, होइन? त्यस्तै हाम्रो के अरे अलिक शिक्षित, अलिक चेतनशील, दक्ष योग्य श्रमले आज चाहिँ अस्ट्रेलिया, क्यानाडा, अमेरिका, युरोपियन मुलुकहरूमा चाहिँ कोरियामा चाहिँ हाम्रो धेरै के अरे चाहिँ त्यहाँ श्रम बिकिरहेको छ, दक्षता बिकिरहेको छ। तर त्यही दक्ष योग्य श्रमशील शक्ति त्यति मात्रै नेपाल एकदम विश्वासिलो पात्र पनि बनेको छ। आज नेपालमा चाहिँ युवाको लागि बिकेको छैन। तपाईँ आज हाम्रो मन्त्रीको एउटा योग्यता हेर्नु भने जसले राम्रो देश पठाउन सक्यो त्यो मन्त्री सबभन्दा योग्य देखिन्छ। तपाईँ आज के अरे चाहिँ हाम्रो देशले आज अमेरिकासँग श्रम सम्झौता गर्यो भने आज हाम्रो देशले चाहिँ युके, चाहिँ क्यानाडा जस्ता मुलुकहरूमा, अस्ट्रेलिया जस्ता मुलुकहरूमा चाहिँ श्रम सम्झौता गरेर हाम्रो श्रमलाई पठाउन सक्यो भने सबभन्दा खुसी हामी नेपाली हुन्छौँ, हामी युवा हुन्छौँ। तर हामी बाहिरको श्रम अथवा हाम्रो श्रमलाई यहाँ टिकाएर हामीले चाहिँ उत्पादन, रोजगार सिर्जना गर्ने, होइन, औद्योगिकरण गर्ने, देशलाई चाहिँ एउटा राष्ट्रिय विकासको समृद्धिको यात्रामा जोड्ने प्लान चाहिँ हाम्रा नेताहरूसँग पनि भएन। हामी केमा अल्झ्यौँ भने हामीले ल्याएको व्यवस्थालाई हाम्रो अभिमत प्राप्त गरेको ठाउँबाट कहिले संविधान कुल्चिदिने, कहिले संसद भत्काइदिने, कहिले अस्थिर सरकारको के अरे चाहिँ निर्माणको बाटोमा अगाडि बढाइदिने काम भए। यो सबभन्दा दुर्भाग्य हो हाम्रो लागि। त्यसो भएको कारणले हामीले जे सपना दिइरहेका छौँ, जे समृद्धिको यात्राको कुरा गरिरहेका छौँ, हाम्रा नेताहरूबाट केही न केही कमजोरी र त्रुटि भएको कारणले गर्दाखेरि आज हाम्रो चाहिँ युवा शक्ति बाहिर गइरहेको छ। अर्को हाम्रो युवा बाहिर गएर फेरि हाम्रो युवा बाहिर गएर हाम्रो नेपालको राजनीतिप्रति पनि सकारात्मक भन्दा नकारात्मक टिप्पणी बढी गरिरहेको छ, होइन? हाम्रा दुईवटा किसिमका प्रवृत्ति देखा परे। एउटा सरकार, राजनीति नेता नेतृत्वले युवाको भावना, चाहना, श्रमलाई चासै छैन भन्दा हुन्छ, चाहिँ मूल्याङ्कन गर्न सकेन। अनि युवा के गर्छ भने राजनीतिप्रति वितृष्णा व्यक्त गर्छ र ऊ आफ्नो देशप्रति नै
नकारात्मक भाव पैदा गर्छ र आफ्नो गाउँ ठाउँ सहर बजार छोडेर हिँडिरहेको छ। आज गाउँमा सहरमा उद्योगमा कल कारखानामा श्रम खोज्नुहुन्छ भने नेपाली श्रम पाउने स्थिति छैन। यसलाई हामीले सबभन्दा बढी गम्भीर भएर सोच्नुपर्छ। आजको चुनावी अभियान आजको चुनावको एजेन्डा यतातिर केन्द्रित हुनुपर्छ। तर हाम्रो चुनावको एजेन्डा के हुन्छ? तपाईँहरूले त्यो आवाज उठाउन सक्नुभयो। त्यसो भए आज लाखौँ लाख युवाले विदेशबाटै मताधिकार पाउनुपर्छ। त्यही भएर त हामीले यो आवाज यहाँ ल्याएर तपाईँबाट मुखरित गरिरहेका छौँ। आवाज नउठाएको भए त हामी यो यस्तो के अरे कुरालाई बन्द हाम्रो मुखबाट तल राख्थ्यौँ होला नि। आवाज बुलन्द गरेर नै हामी यस्ता कुराहरू यस्ता विषयवस्तु उठाएर अगाडि बढिरहेका छौँ। त्यसो भएको कारणले हाम्रा युवाहरूलाई नेपालको श्रमसँग नेपालको उत्पादनसँग जोड्ने सबभन्दा परिकल्पना गर्नु पर्यो। त्यसलाई एउटा चाहिँ सक्षम ढङ्गले पुरा गर्ने किसिमको वातावरण बनाउनु पर्यो भनिरहेका छौँ। अब यो कसले गर्छ भन्दाखेरि मूल राजनीति सुझाउनु पर्यो। मूल राजनीति सुझाउन सक्नु पर्यो। नेताहरूको भावना 70 वर्षको मनोविज्ञान र आज के अरे चाहिँ 22 वर्षको युवाको मनोविज्ञान मिल्छ त? त्यो प्रतिनिधित्व हुनसक्छ त? आज मेरो नेताले मेरो भाव बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा यही हो। हामीले पुस्तान्तरणको लडाइँ भनेको यही हो। आज 22 वर्षको युवाले के चाहिरहेको छ होइन? आज ऊ विदेश जान चाहिरहेको छ कि नेपालमा काहीँ चाहिँ आफू रोजगार उत्पादन श्रम होइन उद्यमशीलतासँग जोडिन चाहिरहेको छ? यो भावलाई बुझ्न नसक्नु नि नेपालको राजनीतिको त्रुटि हो, नेताहरूको त्रुटि हो। फेरि यो के अरे नेताहरूको त्रुटि मात्रै भनेर म पन्चिन खोजेको होइन। आज त्यो हामीले पनि पुरा गर्नुपर्ने हाम्रो पनि दायित्व हो। मैले के भन्छु, मेरो दृष्टिकोण के हो, मेरो पर्सपेक्टिभ के हो, मैले पनि त ध्यान दिनु पऱ्यो नि त। मैले के अरे हामी जस्ता युवाहरूले पनि ध्यान दिनु पऱ्यो। हामीले पनि यो गर्न सकेनौँ। मैले अघिदेखि तपाईँलाई सोधिरहेको छु, तपाईँहरूको आवाज केन्द्रीय लेभलमा पुग्नुपर्छ, शीर्ष तहमा पुग्नुपर्छ। आवाज त शीर्ष तहमा पुगेकै छ हेर्नुहोस् होइन। उहाँको पनि चाहिँ नेभी सङ्घको चाहिँ उहाँ नेता भएर जानुभयो होइन। उहाँले शेरबहादुर देउवालाई सिधै भेट्नुहुन्छ, मैले माधव नेपाललाई सिधै भेट्छु। आवाज त तपाईँहरूको संवादको सम्मान भन्नु सकेन, कार्यान्वयन हुन सकेन। आवाज त बुलन्दै उठ्छ। हामी चाहिँ मजाले बहस पनि गर्छौँ। कार्यान्वयनको जुन पाटो छ नि सबैभन्दा फितलो छ क्या हाम्रोमा। मूल्याङ्कन र कार्यान्वयनको पाटो फितलो भएको कारणले गर्दाखेरि आज राजनीतिप्रति सबैले हाम्रो यति सुन्दर हामी जनताको अभिमतबाट आफ्नै एउटा चाहिँ जनता चाहिँ राष्ट्रपति हुने, जनताको छोराछोरी चाहिँ प्रधानमन्त्री हुने व्यवस्था ल्यायौँ। यो व्यवस्थामा नै हामीले हाम्रो प्रतिनिधित्व होइन हाम्रो जिन्दगी हाम्रो जीवन हाम्रो चाहिँ सही बाटोमा खोज्न सकेनौँ भने मान्छेले राजनीतिको सुन्दर पक्षलाई पनि मान्छेको भोको नाङ्गो पेटले चाहिँ प्रश्न गर्छ नि त। त्यो प्रश्न गर्ने ठाउँमा हामीले पुर्यायौँ। त्यसो भएको कारणले अब चाहिँ अलिकति नेताहरू पनि सोच्नुपर्छ। नेताहरूलाई पनि अब दबाब होला। केही ठाउँमा के अरे स्थानीय तहको निर्वाचनले पनि नेताहरूलाई अलिकति थोरै के फेरि धेरै होइन अलिकति थोरै घचघचाएको छ। अब फेरि उहाँहरूले अलिकति सुध्रिनु भएन। कर्नरबाट मात्रै हेरेर बसेर फेरि हामी यही सिस्टममा हामी राई गर्ने हो भनेर सोच्नु हो भने यो सङ्घको र प्रदेशको निर्वाचनमा गम्भीर परिणाम पनि आउन सक्छ। अब पुष्पजीलाई यो संवाद हामी युवा नेतासँग संवाद गर्दैछौँ, तपाईँहरूसँग संवाद गर्दैछौँ। आज लाखौँ लाख युवाहरू विदेशमा छन्। उहाँहरूले आगामी निर्वाचनमा मत हाल्न सक्ने सम्भावना छ? अब युवाहरू हाम्रो दिन प्रतिदिन जसको नेतृत्व तपाईँहरू गरिराख्नु भएको छ विदेशिएका छन्, त्यो वास्तवमा चाहिँ हाम्रो लागि दुर्भाग्य हो। उनीहरू चाहिँ बिचरा रहरले देश छोडेका होइन, उनीहरू बाध्यताले देश छोडेका हुन्। हामीलाई के लागेको थियो भने तपाईँको चाहिँ राणा शासन ढल्यो, पञ्चायत ढल्यो, त्यसपछि गएर तपाईँको चाहिँ राज संस्था पनि ढल्यो। अब चाहिँ यो देशमा स्थायी शान्ति हुन्छ अनि राजनीतिले पनि स्थायित्व पाउँछ। अनि राजनीतिले स्थायित्व पाइसक्यो भने विकासका ढोकाहरू पनि खुल्छन्, रोजगारका ढोकाहरू पनि खुल्छन् भन्ने हामीलाई लागेको थियो। तर दुर्भाग्य के भयो त भन्दाखेरि राजनीति हरेक नीतिहरूको प्रधान नीति हुँदाहुँदै पनि राजनीतिलाई हामीले ट्र्याकमा लिन सकेनौँ। जस्तो योभन्दा पहिला तपाईँको चाहिँ नेकपाको चाहिँ सरकार बन्यो। सरकार बनिसकेपछि त्यतिखेर चाहिँ 2074मा हामीले हार्यौँ। नेपाली कङ्ग्रेसले पराजयको पीडा भोग्नु पर्यो। हामीले चाहिँ टेक्निकल्ली हारे तापनि हामीले जित महसुस गरेका थियौँ। किन जित महसुस गरेका थियौँ त भन्दाखेरि देशले अब चाहिँ लगभग 2/3 सरकार पाएको छ। स्थायी सरकार हुन्छ। 5 वर्ष यो सरकार टिक्छ र 5 वर्ष यो सरकार टिकिसकेपछि यसले चाहिँ विकासका पूर्वाधारहरूका ढोका खोल्छ, रोजगारका ढोकाहरू खोल्छ, असमानताको ठाउँमा चाहिँ समानता ल्याउँछ, सबैलाई न्याय दिन्छ, सबैलाई स्वतन्त्रता दिन्छ भन्ने हामीले सोचेका थियौँ। तर दुर्भाग्य के भयो त भन्दाखेरि जस्तो बाँदरको हातमा नरिवल दिएपछि के हुन्छ, त्यो नरिवलको उसले चाहिँ
त्यसको चाहिँ ऊ बुझ्दैन कि महत्त्व बुझ्दैन। त्यो नबुझिसकेपछि नरिवलको केही अर्थ पनि हुँदैन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई चाहिँ तपाईँ खुर्बा बिँड भने चाहिँ त्यतिखेर 3.5 वर्षमा केपी शर्मा ओलीको चाहिँ सरकार ढल्यो। ढलिसकेपछि नेपाली कङ्ग्रेसले बाध्यात्मक परिस्थितिमा सत्ताको चाहिँ नेतृत्व गर्नु पर्यो। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि तपाईँको हामी आज गठबन्धन किन गर्दैछौँ त भन्दा नेपालको चाहिँ निर्वाचन प्रणाली तपाईँको चाहिँ कसैले पनि बहुमत ल्याउने अवस्थामा छैन। किनभने मिश्रित निर्वाचन प्रणाली छ। मिश्रित निर्वाचन प्रणाली भइसकेका कारणले गर्दाखेरि चाहिँ तपाईँको कसैको पनि एकमाना सरकार बन्दैन। त्यो भएको कारणले तपाईँको चाहिँ सिद्धान्त अलग होला, विचार अलग होला, तर उद्देश्य एउटै भएका दलहरू। अनि तपाईँ मैले के सुन्दैछु भने म भन्दैछु विदेशमा गएका युवा छन् म त्यहाँ आउँदैछु तपाईँको। आज चाहिँ स्थायी सरकार गठनका निमित्त आज चाहिँ गठबन्धन हुँदैछ। स्थायी सरकार गठन भइसकेपछि हामी चाहन्छौँ नेपालको चाहिँ सक्षम युवा पनि जान नपरोस्, अध्यक्ष युवा पनि तपाईँको जान नपरोस्। अब चाहिँ चुनाव आउन धेरै समय बाँकी छैन। त्यो जाँदै गर्दाखेरि तपाईँको नेपालमै चाहिँ रोजगारीको चाहिँ तपाईँको चाहिँ अवसर सिर्जना गरियोस्, यो सरकारबाट भन्ने हो। अर्को कुरो तपाईँले भने जस्तै विदेशमा गएका लाखौँ युवाहरूले आफ्नो अभिमत प्रकट गरेर आफ्नो नेतृत्व चयन गर्न पाउने कि नपाउने भन्ने बारेमा हामी चाहिँ लामो समयदेखि चाहिँ बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ नेट मार्फत पनि तपाईँको चाहिँ आफ्नो अभिमत प्रकट गर्न पाउनुपर्छ, आफ्नो उम्मेदवार चयन गर्न पाउनुपर्छ भनेर हामीले पटक पटक सम्बन्धित ठाउँमा चाहिँ आवाजहरू उठान गरेका छौँ। बुलन्द रूपमा चाहिँ हामीले ती विचारहरू राखेका छौँ। त्यो भएको कारणले तिनीहरूले चाहिँ आफ्नो अभिमत प्रकट गर्न पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र अर्को कुरा तपाईँको चाहिँ के छ त भन्दाखेरि हामी जबसम्म उत्पादन गर्न सक्दैनौँ, कुनै पनि कुराको उत्पादन नगरेर चाहिँ वितरण गर्ने जुन यो वास्तवमा चाहिँ यो गलत हो। हामीले सबैभन्दा पहिला चाहिँ उत्पादनमा चाहिँ ध्यान दिनुपर्छ। उत्पादन बढायो भने युवाहरू विदेश जान सक्दैनन्, उनीहरू नेपालमै रोजगारी के अरे प्राप्त गरेर यहीँ बस्छन्। आफ्नै घर परिवारसँग तपाईँको चाहिँ सिस्नो कोदोको रोटी खाएर पनि त यहाँ बस्न सक्छन् नि तपाईँको चाहिँ। तर रोजगारै पाइँदैन अनि आफ्नो परिवारलाई छोडेर, आफ्नो समाजलाई छोडेर, आफ्नो देशलाई छोडेर, जन्मभूमिलाई छोडेर विदेश नु भनेको त उहाँहरूको बाध्यता हो। सुदेशजी, आज देश विदेशमा गएका युवाहरूले को कारणले गर्दा चलिरहेको छ, यो सत्य हो। तर उहाँहरूले मताधिकार पाएको छैन, स्थान ठाउँमा पनि पाएन। यो संवाद लामो समयदेखि चलेको छ। सर्वोच्च अदालतले उहाँहरूलाई अधिकार दिनुपर्छ भनिसकेको छ। तर यो पाटोले कार्यान्वयनको पाटो किन पाउन सकेन? अब मताधिकार उहाँले पाउँछ कि पाउँदैन? हामीले त अब स्पष्टै जोडिसक्यौँ नि होइन, यसमा कुनै दुविधै छैन। नेपाली नागरिकता पाइसके पछाडि उसले मत हाल्ने नपाउने भन्ने कुरा त हाम्रो संविधान विरोधी कुरा हो नि त। तपाईँहरूले व्यवस्था गर्न सक्नु भएन। हामीले समस्या यहाँ समस्या हामीले तपाईँहरूको सरकार छैन, तपाईँहरूले भन्नु पर्दैन। यो सरकार त धेरै लामो भएको छैन, यो कार्यान्वयन गर्न त समय चाहिएला। निर्वाचन आयोग यसको महत्त्वपूर्ण एउटा फ्याक्टर हो होइन। संवैधानिक यो पाटोमा शीर्ष नेताले संवाद गर्न खोजेकै छैनन् आजसम्म आइपुग्दाखेरि। मलाई लाग्छ संवाद भएको छ छैन। मलाई लाग्छ शीर्ष नेताहरूले नै निर्देशन बमोजिम निर्वाचन आयोगलाई केही परिपत्र गरेको हामीले सुनेका छौँ होइन, हामीले देखेको होइन। यो आजको संवाद पनि लामो समय भइसक्यो, मैले सुनेको मात्रै। विदेशमा रहेका नेपालीहरूले मताधिकार पाउनुपर्छ। ठिक हो, त्यसमा संवैधानिक रूपमा कहाँ जटिलता छ, कहाँनिर चाहिँ त्रुटि छ, सच्याउनु पर्ने के हुन् ती सबै सच्याएर सम्पूर्ण नेपाली आम निर्वाचनमा आफ्नो मत हाल्ने ठाउँमा पुग्नुपर्छ, त्यसलाई पुर्याउनुपर्छ भन्ने कुरामा कसैको दुविधा पनि छैन। तर यसमा के सरकारको तर्फबाट पनि केही जटिलता छ कि होइन, त्यहाँ पनि हामीले बुझ्नु जरुरी छ। शीर्ष नेताहरूले पनि छलफल नगर्नु भएको भन्ने छैन, छलफल गरेर नै अस्ति निर्वाचन आयोगलाई के अरे चाहिँ परिपत्र गरिएको र चाहिँ बालुवाटारबाटै नै यो कुरालाई व्यवस्था मिलाउनु भनेको मैले पत्र पत्रिकामा पढेकै थिएँ। त्यसो भएको कारणले यसलाई चाहिँ कसरी हुन्छ, छिटोभन्दा छिटो कुन आधारमा हुन्छ, कहाँनिर यसको चाहिँ मिसयुज पनि नहोस्। तपाईँहरूले पनि घचघच्याउनु भएन शीर्ष तहलाई, नेतृत्वलाई? हामीले यसलाई ठ्याक्कै के यो युवाहरू छन् विदेशमा छन्, तपाईँहरू यो युवाको सन्दर्भमा हामीले ठ्याक्कै आन्दोलनै गर्नुपर्ने होइन, ठ्याक्कै झन्डै बोकेर चाहिँ बाहिर निक्लेका छैनौँ होइन। आफ्ना तहमा हुनुपर्ने छलफलहरू, आफ्ना तहमा निष्कर्ष निक्लिनुपर्ने ठाउँमा निष्कर्ष हामीले निकालेकै छौँ। सबै नेपाली युवा फेरि जोडे तपाईँलाई मैले 50 लाखको हारेर नेपालीहरू विदेशमा छन्, तीमध्ये 30 लाखको हारेरमा युवा होला। तपाईँलाई म एउटा कुरा सत्य सुनाऊ, युवा त अहिले 50 लाख अथवा 52 लाख युवाहरू बाहिर छन् हो।
अब निर्वाचन हुँदैछ मङ्सिर 4 गते। तपाईँ त्यो युवा एउटा युवा मङ्सिर 4 गते पनि भनेको 5 देखि 800 को बिचमा युवा भोट नहालिकन बाहिर जाँदैछ नि त। सबभन्दा खतरनाक कुरा त्यो हो। तपाईँ पहिला अघि जोडिसक्यो हामीले संवाद गर्दैछौँ, कयौँ युवाहरू विदेश जाँदैछन्। सबभन्दा खतरनाक कुरा त्यो हो। त्यसो भएको कारणले हामीले पहिला कुरा हाम्रै देशमा हाम्रो श्रम बिक्न सक्ने बनाउनु पर्यो, उत्पादनसँग जोड्ने बनाउनु पर्यो। हामीले बाहिर भएका युवाहरूको मत चाहिँ हाल्ने कुरा सुरक्षित गर्ने छँदैछ होइन। त्यसका विभिन्न इन्टरनेसनल प्र्याक्टिसहरू के हुन् त्यसमा पनि ध्यान दिनुपर्छ। तर हाम्रो युवा चाहिँ मङ्सिर 4 गते भोट नहालिकन 5 देखि 700 युवा त्यही दिन तर उहाँको अधिकार तपाईँहरूले खोज्नु सक्नु भएन। किन खोज्न सकेनौँ? नखोजेको भए यो प्रश्नको चाहिँ समाधानको बाटोमा हामी जान्थ्यौँ त। निकास त आएन नि त। निकास आउनका निम्ति त राजनीतिक पार्टी संवैधानिक निकायहरू हो। हामी यहाँ उभिएर भन्ने त हाम्रो काम भनेको दबाब, जागरण, प्रतिपक्षीय भूमिका जसले आँखा देखेका छैनन् होइन, त्यो हाम्रो आन्दोलनप्रति आँखा देखाउने बाटोको नेतृत्व गर्ने हो। आज मैले हस्ताक्षर गरेर युवाहरूले भोट हाल्न पाउने अथवा पुष्पजीले हस्ताक्षर गरेर भोट हाल्न पाउने होइन कि उहाँले बालुवाटारमा बोल्ने होला, मैले चाहिँ कोटेश्वरमा बोल्ने होला, मैले सम्बन्धित मन्त्रालयमा गएर भन्ने होला। त्यसो भएको कारण यो ठ्याक्कै तपाईँले भनेको झन्डा लिएर चाहिँ हामी उभिएको छैन। तर हामी यस्ता विषयमा गम्भीर र गहन ढङ्गले छलफलमा चाहिँ केन्द्रित छौँ। अब फेरि सोधेँ मैले अलिकति तपाईँले यो फेरि के अरे चाहिँ हामीले के अरे चाहिँ यसमा के अरे चाहिँ जिन्दाबाद मुर्दाबाद भनेर के अरे ठ्याक्कै निष्कर्ष आउँछ भन्ने पनि होइन। यो के अरे चाहिँ सरकारको विषय हो होइन, राजनीतिक पार्टीको विषयवस्तु हो, हामीले इन्टरनेसनल प्र्याक्टिसको विषयवस्तु हो। त्यस कारण त्यतातिर पनि ध्यान दिएर हामीले निष्कर्ष निकाल्यौँ भने चाहिँ सही ठाउँमा पुगिन्छ। तपाईँलाई थाहा छ एनआरएनएले के अरे चाहिँ विभिन्न ठाउँमा विचार गोष्ठी पनि गरेको थियो, यो बारेमा छलफलै गरेको थियो, निर्वाचन आयोगलाई पनि राखेको थियो होइन। तपाईँलाई स्मरणै पनि गराउन चाहन्छु, सरकार पनि त्यहाँ थियो होइन। त्यहाँबाट पनि एउटा निष्कर्षमा पुगेको चाहिँ म देख्छु। तर अब यसलाई यो निर्वाचनमा कतिको तार्किक निष्कर्षमा पुग्छ त्यो हेर्न बाँकी छ। त्यसो भए यो संवादको पाटोले सार्थकता पाउँदैन? पाउँछ। लाखौँ लाख युवाले चाहिँ नि मत हाल्न पाउँदैन जो विदेशमा पाउँछन्। त्यो अभियानमा लागौ न, किन नपाउने? त्यो नपाउने भन्ने होइन, यो संसारमा असम्भव भन्ने केही छैन। स्थान तपाईँ हामीले धेरै विदेशमा रहेका युवालाई सोधेका थियौँ। सुन्नु न, यो भनेको त झन् सामान्य कुरा हो। दुनियाँमा कुनै पनि कुरा असम्भव हुँदैन, यो त धेरै सम्भव हुने कुरा हो। किन सम्भव भएन भन्ने प्रश्न हो हो। वास्तवमा चाहिँ समस्या कहाँनिर हो? थुप्रै कुराहरूको चाहिँ अस्वस्थताका कारण चाहिँ त्यो नभएको हुनसक्छ। सुदेशजीले भने जस्तै हामीले पटक पटक चाहिँ यो बारेमा चाहिँ विचार विमर्श गरेका छौँ, बैठक राखेका छौँ, सम्बन्धित निकायमा चाहिँ हामीले आवाजहरू बुलन्द रूपमा राखेका छौँ र यो छिटोभन्दा छिटो चाहिँ उनीहरूले अवसर पाउनुपर्छ, उनीहरूले चाहिँ आफ्नो मताधिकारको प्रयोग गर्न पाउनुपर्छ भनेर हामीले चाहिँ बोलेका छौँ र यो रूपमा चाहिँ फेरि पनि हामी अगाडि बढ्छौँ सशक्त भएर। अब आगामी निर्वाचनमा तपाईँहरू जस्ता युवाहरू आउन सक्ने सम्भावना छ कि छैन? सम्भावना छ। सम्भावना किन छ त भन्दाखेरि तपाईँको चाहिँ योभन्दा पहिला जति पनि चाहिँ पार्टीले आफ्ना चाहिँ पुराना अनुहारहरूलाई, उम्मेदवारहरूलाई प्रस्तावित गर्यो जनताको बिचमा चुनावको, तपाईँहरूलाई पार्टीले विश्वास गरी तपाईँ यो संवाद बोल्दै हुनुहुन्छ कि तपाईँहरूको यो आकांक्षा मात्रै? त्यतिखेर तपाईँको चाहिँ जनताले विजय गराउने, पुरस्कृत गराउने भन्दा पनि दण्डित गरेर पठाएको अवस्था छ। त्यसकारण अहिले विकल्प नै छैन। युवाहरूलाई जनताको बिचमा तपाईँहरूको चाहिँ पठाइएन भने, प्रस्तावित गरिएन भने मलाई लाग्छ अधिकांश चाहिँ पार्टीले चाहिँ हार अर्थात् पराजयको पीडा भोग्नुपर्ने परिस्थिति छ। त्यसकारण हरेक पार्टीहरूले लगभग 50 देखि 60% युवाहरूलाई टिकट दिनुपर्ने उहाँहरूको बाध्यात्मक परिस्थिति सिर्जना भइसकेको छ। त्यसकारण हामीलाई विश्वास छ हरेक पार्टीले चाहिँ जनताको बिचमा आफ्नो तर्फबाट चाहिँ युवाहरूलाई प्रस्तावित गर्छ। अब सुदेशजीलाई एकीकृत समाजवादी पार्टीले सुदेश जस्तै युवालाई निर्वाचन क्षेत्रमा पठाउन सक्छ? त्यो सम्भावना छ अहिले? तपाईँलाई खुसीको खबर पनि सुनाउँ जस्तो लाग्यो मलाई। तपाईँ आफै उठ्दै हुनुहुन्छ? हो, काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 मा मलाई मेरो पार्टीले त्यहाँको बैठक राखेर सङ्घीय सांसदका निम्ति प्रतिनिधि सभाका लागि सिफारिस गरेको छ। त्यसो भएको कारणले अब पनि हामीले चान्स पाएनौँ भने हामी जस्ता युवाले चाहिँ अब प्रतिनिधित्व गर्न यो संवाद मात्रै हो कि पार्टीले चाहिँ पठायो? अब तपाईँलाई निर्णय मैले भने त मेरो पार्टीले निर्णय भइसक्यो। मेरो पार्टीले निर्वाचन त्यहाँको क्षेत्रीय पार्टीले मेरो नाम सिफारिस गरेर पठायो
अहिले भटाभटकेर चाहिँ क्षेत्रीय कमिटीहरू क्षेत्रीय समितिहरू चाहिँ नि बैठक बसिरहेका छन् होइन। हाम्रो पार्टीले चाहिँ मलाई चाहिँ सिफारिस गरिसक्यो 5 नम्बर त्यहाँ तत्कालीन चाहिँ एमालेको एकजना वरिष्ठै मान्छेसँग प्रतिस्पर्धा गर्नका निम्ति उभिएको छ। त्यसो भएको कारणले अब ती चाहिँ बारम्बार टेस्टेडहरूलाई एकचोटि धक्का दिएर उहाँहरूलाई विश्राम लाउने एउटा निर्वाचन बनाउनका निम्ति म चाहिँ तपाईँको लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजनबाट पनि म नेपाली जनता क्षेत्र नम्बर काठमाडौँवासीका जनताहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा युवा एउटा आँट बोकेको जोस बोकेको हिम्मत बोकेको सास बोकेको होइन लोकतान्त्रिक गणतन्त्रको चाहिँ नि पक्षमा एउटा चाहिँ झन्डा बोकेको युवा चाहिँ अब काठमाडौँमा उठ्दैछ। त्यसका साथसाथै अब चाहिँ मैले भने अघि मैले एउटा कुरा इङ्गित गरेका थिएँ हाम्रो पार्टीभित्र यो सिस्टम गलत हो त यो व्यवस्था गलत हो त होइन। यो जति राम्रो विश्वको व्यवस्था छैन हामीले जुन व्यवस्था अपनाइरहेका छौँ हाम्रो जीवन पद्धति यो व्यवस्था जति राम्रो व्यवस्था कहीँ पनि हामीले भेट्दैन। अब यो व्यवस्थालाई केही पात्रहरूले अब चाहिँ नि मैले अघि जोडेको थिएँ यो व्यवस्थामा रहने मन्त्री हुने पटक पटक मन्त्री हुने त्यस पछाडि लाभ हानि होइन चाहिँ नि इत्यादि भनौँ न जे विकृति गर्नुपर्ने हो त्यहाँ पुगेर मन्त्री भएर यो व्यवस्थालाई नै कमजोर बनाउने छोटकरीमा जे विकृति गर्नुपर्ने हो। अबको निर्वाचनमा चाहिँ नि युवाहरू आउनुपर्ने कारण के त्यसो भए छोटकरीमा युवाहरू लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनका निम्ति देशको अवस्था चाहिँ व्यवस्था फेरि अवस्था चेन्ज गर्नका निम्ति हामी जस्ता युवालाई पनि केही स्वतन्त्र भन्नेका ढङ्गबाट उठेका आवाजलाई पनि यो लोकतान्त्रिक गणतन्त्रमा दलकै प्रतिनिधित्वले नै सशक्त प्रतिनिधित्व गर्छन् भन्ने विश्वास दिलाउनका निम्ति पनि हामी आउनुपर्छ। तपाईँ पनि आकाङ्क्षी हुनुहुन्छ यसपटक चाहिँ सङ्घमा चाहिँ चुनाव लड्छन् भन्ने भन्दै हुनुहुन्छ युवाहरू किन आउनु पर्यो अन्तिममा? मैले प्रधानमन्त्रीज्यू जो हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ उहाँलाई मैले भेटिसकेपछि मलाई चाहिँ यो क्षेत्रमा डोटीमा चाहिँ टिकट दिनुपर्छ प्रतिनिधि सभाको भनेर भने उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ सरसल्लाह गरौँला ठिक छ तयारी गरिराख भन्नुभएको छ। त्यसकारण चाहिँ म विश्वस्त छु पहिलो कुरो। दोस्रो कुरो के हो त भन्दाखेरि जुन जनताले युवामाथि गरेको आशा भरोसा छ त्यसलाई चाहिँ सार्थकतामा यथार्थमा परिणत गर्नका निमित्त पनि युवाहरूले टिकट पाउनु परिहाल्यो छ। दुवैजनाले भने जस्तै अब सदनभित्र युवा जोस जाँगर भएका व्यक्तिहरू सदनमा पुग्नुपर्छ किनकि अझै पनि देशले निकास पाउन सकेन। अब देशले निकास मात्रै विकास पनि पाउनुपर्छ दिँदै यो संवादको यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। पक्कै पनि दर्शकबिन अब आम जनताले युवाहरूलाई रोज्नुपर्छ जो सक्षम युवाहरू छन् जो इनर्जेटिक युवाहरू छन् जसले देशलाई निकास दिन सक्छन् विकास दिन सक्छन् त्यस्ता युवालाई अब सदनभित्र प्रवेश गराउन सक्नुपर्छ र आजको आवश्यकता पनि हो भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।